खुसी भरी आँसू लुकाउनुको कारण बलियो थाहा पाए पिता भएदेखि मेरा बाले सधैँ भरि आँसु लुकाउनुको कारण बलियो थाहा पाए पिता भएदेखि सरी मेरो छोरी अलिक बिरामी छ त्यही भएर मलाई माफ गर्नु होला साहित्यिक जगतको अन्त बिहे गर भन्थ्यौ जिस्किएर तिमीले मैले भने जसको जोत उसको पोत सम्झिए मैले भने जसको जोत उसको पुरान आफै आउनुहुन्छ राहदानी भनेर भगवान आफै आउनुहुन्छ राहदानी भनेर के को दोष कामुक यौवन तिम्रै छ त हाम्रो के को दोष दुई चार थान जति गर्दा पनि दुई चार छन् जति गर्दा पनि झन् बढ्छन् अभिमान जति गर्दा पनि बाबाले सधैँभरि आँसु लुकाउनुको मेरो बाबाले सधैँभरि आँसु लुकाउनुको कारण बलियो थाहा पाए बोलिदिनुहुन्छ नमस्ते म कलाकार पूजा शर्मा तपाईँहरू हेर्दै हुनुहुन्छ लाल इन्टरटेनमेन्ट यसलाई प्लिज सेयर गरिदिनुहोस् सब्सक्राइब गरिदिनुहोस् धेरैभन्दा धेरै माया गरेर यसलाई सपोर्ट गरिदिनुहोस् थ्याङ्क यू सो मच पहिलो गजर यसरी सुरु हुन्छ आँखाभित्र बसेकी छौ तिमी नानी भनेर आँखाभित्र बसेकी छौ तिमी नानी भनेर बाचा गर बग्ने छैनौ कहिले पानी बगे भनेर आँखाभित्र बसेकी छौ तिमी नानी भनेर बाचा गर बग्ने छैनौ कहिले पानी भनेर तिमीलाई हेर्ने मेरो चाह उग्रगामी बनिसक्यौ तिमीलाई हेर्ने मेरो चाह उग्रगामी बनिसक्यौ हावासँगै मिलिआउँछु अब खरानी बनेर हावासँगै मिलिआउँछु अब खरानी बनेर हेर्नुहोस् है कडा आयो है सेर साउदीबाट गएको लाउरे दिउँसै भन्दै थियो स्पेसल्ली साउदीबाट गएको लाउरे दिउँसै भन्दै थियो छोरो तिमी आज नुनु गर ल ज्ञानी भनेर साउदीबाट गएको लाउरे दिउँसै भन्दै थियो साउदीबाट गाउँको गएको लाउरे दिउँसै भन्दै थियो छोरो तिमी आज नुनु गर ल ज्ञानी भनेर बिहेकै दिन भिसा लाग्यो अर्थ बुझौ तिमी आफ्नो बुढीला बिहेकै दिन भिसा लाग्यो अर्थ बुझौ तिमी भगवान आफै आउनुहुन्छ राहदानी भनेर भगवान आफै आउनुहुन्छ राहदानी भनेर चलचित्र बनोस् यस्तो तिम्रो मेरो प्रेमको चलचित्र बनोस् यस्तो तिम्रो मेरो प्रेमको सबको दिलमा बास गरोस् कहानी बनेर सबको दिलमा बास गरोस् कहानी बनेर अपुरो र अपुरो छ उला जस्तै जिन्दगी हो अपुरो र अपुरो छ उला जस्तै जिन्दगी हो आऊ प्रिय तिमी आऊ मिश्राए सानी बनेर आऊ प्रिय आऊ तिमी मिश्राए सानी बनेर म गजलको अन्तिम माया के हो बुझ्नु भए अरुण बन्नुपर्छ तिमी माया के हो बुझ्ने भए अरुण बन्नुपर्छ तिमी मैले भने बुझिसके धेरै पटक भवानी भनेर बुझिसके धेरै पटक भवानी भनेर धन्यवाद यस पहिलो चरणको दोस्रो गजल होइन उनी कसरी मोटाए अनसनमा पनि प्रश्न है होइन उनी कसरी मोटाए अनसनमा पनि लोभ लालच भएरै बोला सज्जनमा पनि होइन उनी कसरी मोटाए अनसनमा पनि लोभ लालच भएरै होला सज्जनमा पनि ठुला बडाकै हाली मोहाली चल्छ जता ततै ठुला बडाकै हाली मोहाली चल्छ जता ततै हात्ती गैरा बाघ हेर्नु गोजीकै धनमा पनि गैरा बाघ हेर्नु गोजीकै धनमा पनि कामुक यौवन तिम्रै छ त हाम्रो के को दोष कामुक यौवन तिम्रै छ त हाम्रो के को दोष हेर्ने रहर आउँछ होला साधुको मनमा पनि साधुको मनमा पनि कामुक यौवन तिम्रै छ त हाम्रो के को दोष कामुक यौवन तिम्रै छ त हाम्रो के को दोष
हेर्ने रहर आउँछ होला साधुको मनमा पनि, हेर्ने रहर आउँछ होला साधुको मनमा पनि। पैसासँग माया साट्यौ काम लाग्ला स्वर्गमा त्यौ, पैसासँग माया साट्यौ काम लाग्ला स्वर्गमा त्यौ। तिमीले एउटा गोजी बनाउनु कफनमा पनि, तिमीले एउटा गोजी बनाउनु कफनमा पनि। म गजलको अन्तिम शेरमा छु। तिमीलाई छोडेपछि मात्र महसुस भयो कि, तिमीलाई छोडेपछि मात्र महसुस भयो कि, तिमीलाई तिमीलाई छोडेपछि मात्र महसुस भयो कि। थोरै गुलियो त राखेकै हुन्छ चुइगममा पनि, थोरै हुन्छ चुइगममा पनि, लोभ लालच भरै होला सज्जनमा पनि। धन्यवाद। म आज यस गजलको महफिलको तेस्रो गजलमा, पहिलो चरणको तेस्रो गजल, मान्छेसँगै कुरा पनि नमिठा भएदेखि, मान्छेसँगै कुरा पनि नमिठा भएदेखि, दुश्मन बढे उनका बोली तिता भएदेखि, दुश्मन बढे उनका बोली तिता भएदेखि। जिन्दगीको सार के हो बुझ्ने मौका पाएँ, जिन्दगीको सार के हो बुझ्ने मौका पाएँ। सिरानीमै कुरान अनि गीता भएदेखि, सिरानीमै कुरान अनि गीता भएदेखि। राम बनी तिम्रो मनमा राज्य गरेको हुँ, राम बनी तिम्रो मनमा राज्य गरेको हुँ। तिमी पनि मेरो लागि सीता भएदेखि, तिमी पनि मेरै लागि सीता भएदेखि। सरकारको आँकडामा मृत्यु दर त छैन नेपालमा, सरकारको आँकडामा मृत्यु दर त छैन, सरकारको आँकडामा मृत्यु दर त छैन। परदेशमा नै नेपालीको चिता भएदेखि, परदेशमा नै नेपालीको चिता भएदेखि, सरकारको आँकडामा मृत्यु दर त छैन, हाम्रो त गन्ती नै छैन। सरकारको आँकडामा मृत्यु दर त छैन, परदेशमा नै नेपालीको चिता भएदेखि। म गजलको अन्तिम शेरमा छु। मेरा बाले सधैँभरि आँसु लुकाउनुको, मेरा बाले सधैँभरि आँसु लुकाउनुको कारण बल्ल थाहा पाएँ पिता भएदेखि, बल्ल थाहा पाएँ पिता भएदेखि। मेरा बाले सधैँभरि आँसु लुकाउनुको कारण बल्ल थाहा पाएँ पिता भएदेखि। सरी, मेरो छोरी अलिक बिरामी त्यस्तै भएर मलाई माफ गर्नु होला। साहित्यिक जगतको यी शब्दहरू निकै छुने शब्दहरू हुन्। लेखक तथा सर्जक अरुण बलवाचाज्यूलाई हामी आभार प्रकट गर्न चाहन्छौँ, र उहाँको सानो छोरी अशक्त हुनुहुन्छ भन्ने खबरले हामी पनि चिन्तित छौँ। शीघ्र स्वास्थ्य लाभको कामना। तिम्रो तस्विर देखेपछि चोट सम्झिए, उच्च उभार अङ्ग अनि ओठ उच्च उभार अङ्ग अनि कति सन्ध्या भिजे मेरा मधुशालाभित्र, कति सन्ध्या भिजे मेरा मधुशालाभित्र। आफू धुवा तिमीलाई भने चुरोट सम्झिए, धुवा तिमीलाई भने चुरोट सम्झिए। मायासँग आफ्नै कर्म दुश्मन भएको बेला, मायासँग आफ्नै कर्म दुश्मन भएको बेला, स्वीकारेको चुनौती र अठोट सम्झिए, स्वीकारेको चुनौती र अठोट सम्झिए। कडा कडा अन्तबिहे गरे गर भन्थ्यौ जिस्किएर तिमीले, अन्तबिहे गर भन्थ्यौ जिस्किएर तिमीले। मैले भने जसको जोत उसको पोत सम्झिए, मैले भने जसको जोत उसको पोत सम्झिए। सयौँ झोला कसे उला भावनामा बग्दा, सयौँ झोला कसे उला भावनामा बग्दा, हिँड्नै लाग्दा ऋणको ठुलै बोट सम्झिए, हिँड्नै लाग्दा ऋणको ठुलो बोट सम्झिए। म गजलको अन्तिम शेरमा छु। मुटुको यो दराजभित्र याद छान्दै गर्दा, मुटुको यो दराजभित्र याद छान्दै गर्दा, तिम्रो कपाल अल्झिएको कोट सम्झिए, तिम्रो कपाल अल्झिएको कोट सम्झिए। मुटुको यो दराजभित्र याद छान्दै गर्दा, मुटुको यो दराजभित्र याद छान्दै गर्दा, तिम्रो कपाल अड्किएको कोट सम्झिए, तिम्रो कपाल अड्किएको कोट सम्झिए। उच्च उभार अङ्ग अनि ओठ सम्झिए। धन्यवाद। आजको मेरो अन्तिम गजल यो चार सेरको छ। छन् दुश्मन दुई चार थान जति गर्दा पनि, छन् दुश्मन
दुई चार थान जति गर्दा पनि झन् बढ्छन् अभिमान जति गर्दा पनि भिन्ने तपाईँलाई छन् दुश्मन दुई चार थान जति गर्दा पनि झन् बढ्छन् अभिमान जति गर्दा पनि धर्म बेच्ने गद्दारहरू देश बेच्न सक्छन् धर्म बेच्ने गद्दारहरू देश बेच्न सक्छन् सक्दैनन् नेपाली पहिचान जति गर्दा पनि सक्दैनन् नेपाली पहिचान जति गर्दा पनि धर्म बेच्ने गद्दारहरू धर्म बेच्ने गद्दारहरू देशै बेच्न सक्छन् सक्दैनन् नेपाली पहिचान जति गर्दा पनि सक्दैनन् नेपाली पहिचान जति गर्दा पनि सारङ्गीको छाती रेड्छु खोज्न प्रेम धुन सारङ्गीको छाती रेड्छु खोज्न प्रेम धुन गुन्जिहाल्छन् स्वदेश गान जति गर्दा पनि गुन्जिहाल्छन् स्वदेश गान जति गर्दा पनि म गजलको अन्तिम शेरमा छु शीतको थोपा अरुणसँग लुका मारी खेल्छ शीतको थोपा अरुणसँग लुका मारी खेल्छ भाग्य छैन देख्न घाम जति गर्दा पनि भाग्य छैन देख्न काम जति गर्दा पनि छन् दुश्मन दुई चार थान जति गर्दा पनि झन् बढ्छन् अभिमान जति गर्दा पनि धन्यवाद नमस्कार यस विषयमा तपाईँहरू विस्तृत रूपमा जान्न चाहनुहुन्छ भने हाम्रो डिस्क्रिप्सनमा पढ्नुहोला तपाईँहरूलाई हाम्रो भिडियो कस्तो लाग्छ तपाईँहरू आफ्नो प्रतिक्रिया कमेन्ट बक्समा लेख्न सक्नुहुनेछ र यस्तै अरू अरू भिडियो हेर्न चाहनुहुन्छ भने तपाईँहरू हाम्रो च्यानल सब्स्क्राइब गर्नुहोला